हुन्छ, अब गल्ती गरेको छ भने ऋषि धमालाई जेल जानुपर्छ। किन जेल जानु? उनले रेप गरे होइन, के गरे मिले म त उनीहरूको शारीरिक सम्पर्क भयो होला शारीरिक सम्बन्ध भयो भनेर शारीरिक सम्बन्धमा रहँदैखेरि शर्मिला वाइफलाई उसले हातमा लिन नसकेर त यो कुरा पर्दाफास भएको हो। तर नलिनुको कारण चाहिँ किन त होइन, यस विषयमा पनि हामीले हेर्नुपर्छ नि त। कुनै छोरी चेली त खेलाउन त होइन नि त, बजारको सब्जी जस्तो सम्झिने त होइन नि त, एउटा दाजुभाइले पनि बजारको सब्जी जस्तो सम्झिने त होइन नि त, एउटा उहाँहरूको दुईजना बिचमा उताप चढाप आएर त शर्मिला वाइबले यो कुरा पर्दाफास गर्यो त्यो पुष्टि गर्न सक्ने या नसक्ने तपाईँ हामीले होइन, पुष्टि गर्न सक्ने या नसक्ने भन्ने कुरा शर्मिला बहिनीको हातको कुरा छ। उहाँहरूको सम्बन्ध बिच के थियो र कस्तो थियो भन्ने कुरा कसैले सम्बन्ध गाँस्दा हामीलाई नजिक राखेर गाँसेको हुँदैन। अनि तपाईँ पनि एउटा अभियन्ता हुनुहुन्छ, उहाँ पनि एउटा अभियन्ता हुनुहुन्छ, तपाईँहरू बिचमा त थाहा होला नि त तपाईँहरूको केही कुरा। उहाँसँग उहाँ शर्मिला बहिनीसँग चिन्जान पनि छैन, उहाँसँग हाम्रो भेटघाट पनि छैन। जति हो सायद मैले बोलेको कुरा उहाँले हेर्नु होला र उहाँले बोलेको कुरा म हेर्छु, यति मात्र हो होइन। एउटा अब यो पाटोमा कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको हातमा हो। हामीले यहाँनिर भन्नुभन्दा पनि छोरा छ या छोरी छ उहाँहरू दुईजना बिचको मलाई अगाडि होइन शर्मिला वाइवालाई चाहिँ 110 ज्वरो आउन्जेल बनाएर अहिले बदला लिएको पो हो कि त्यो बदला लिएको भनेर उहाँले त्यो एउटा कसुरै बिनाको बदलाको आरोप लाउन त त्यति सजिलो त शर्मिला वाइवालले नसक्ला होइन। फ्यामिली आफ्नो फ्यामिली हो भनेपछि शर्मिला वाइबाले भनेको छ कि ऋषि धमला फ्यामिली हो भनेर त उसले भनेको छ होइन। एउटा फ्यामिलीभित्रको मान्छेलाई त ऊ भन्दा आफू कानमा गर्न सक्छु भन्ने एउटा सम्बन्ध राख्ने, उसले त उसले सम्बन्ध राख्यो, उसले पनि त बिहे गर्छु भनेर त सम्बन्ध राखेको होइन होला। उसले बिहे गर्छु भनेर सम्बन्ध राखेको थियो शर्मिला वाइबाले भनेदेखि त उसलाई बिहे गर्न किन दिन्थ्यो? यो कुरा अहिले अगाडि ल्याउनु जरुरी छ त, यो कुरा अगाडि ल्याउनु जरुरी त होइन, किनकि ऋषि धमलाको पर्दाफास हुन साथ बहिनीको पनि पर्दाफास भयो होइन। उसलाई पनि सबैले त सबै मान्छेले त राम्रो नभन्ला, उसको कारणले सबै कुरा भयो होइन, ऋषिसँग सबै कुरा भयो, आदान प्रदान सबै भयो भयो अरे होला होइन। यो कुरा मिडियामा ल्याउनु उचित थियो, यस्ता कुराहरू मिडियामा उसले जुन प्रोसेसले जुन त्यो एउटा वाद विवादको प्रोसेसले अलग पाटो तरिकाले मेन कुरा जानुपर्ने हो होइन। तर यस बिचमा उहाँले आफ्नो विषयवस्तु जोड्नु भयो, आफ्नो विषयवस्तु जोड्दाखेरि ऋषि धमलाको मात्रै पर्दाफास भएन, उहाँ आफ्नो पनि पर्दाफास भयो होइन। सबैले अब आफूभन्दा डबल त्रिबल सिनियरसँग अब सम्बन्ध राखेर अब मेरो फ्यामिलीको मान्छे भनेपछि हामीले कसरी बुझ्ने? दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग कुराकानी गर्नका लागि सामाजिक अभियन्ता समाजसेवी आदरणीय दिदी राधिका विश्वकर्मा हुनुहुन्छ। उहाँसँग रहेर भर्खरै मात्रै चाहिँ तपाईँको चाहिने रवि लामी छानेले एउटा प्रेस मिटमा 12 भाइ पत्रकारमाथि आपत्ति जनाउनु भएको थियो र सोही आपत्ति उहाँले जनाइसकेपछि एकजना पत्रकार ऋषि धमलाले आफ्नै कार्यक्रममा मलाई 103 ज्वरो आयो भनेर चाहिँ उहाँले बोल्नु भएको थियो र उहाँले बोल्दै गर्दाखेरि चाहिँ एकजना चेली शर्मिला वाइबाले चाहिँ ऋषि धमलाई 103 होइन 110 ज्वरो आउँछ भनेर उहाँले पटक पटक भनिरहनु भएको थियो र सोही विषयमा रहेर आज हामी आदिका विश्वकर्मासँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दिदी। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। के छ अब यो पछिल्लो समय यो कन्ट्रोभर्सीहरू भइरहेछ, कतिको अपडेट हुनुहुन्छ? हेरिराख्छु न्युजहरू, चासो लाग्छ, हेरिराख्नु मन लाग्छ। के छ तपाईँको भनाइ के छ यो विषयमा? यो विषयमा कसरी उठान गर्ने भन्ने एउटा शब्द पनि धेरै गएर सोच्नुपर्ने अवस्था क्या। एउटा ऋषि धमलाले रवि लामी छानेलाई पटक पटक अपमान गर्नु त गल्ती हो। अब गर्दै नगरेको काम, अब उहाँले भन्नुभएको थियो जब चारजना श्रीमतीको बुढा हो रवि लामी छाने भनेर चाहिँ ऋषि धमलाले भन्नुभएको थियो नि त। त्यो भनेपछि पत्रकारलाई सायद उहाँले नाम तोक्नु भएन, रवि लामी छानेले पत्रकारहरूलाई यस्तो भनेर उहाँले भन्नुभयो, प्रमाण सहितले भन्ने खालको जवाब गर्नुभयो रवि लामी छानेले। यस विषयवस्तुमा एउटा हाम्रो नेपाली चेलीलाई अथवा उहाँहरूको दुईजना बिचको सम्बन्ध के हो त्यो उहाँहरू आफू जान्नुहुन्छ। आकर्षित भएर चाहिँ 110 ज्वरो अब म आउने पठाइदिन्छु भनेर चाहिँ शर्मिला वाइबा
बहिनीले चाहिँ भन्नुभएको छ, मैले यो विषय हेरिराखेको छु, अब यो ज्वरो आउने कसरी र निको पार्ने कसरी भन्ने चाहिँ उहाँहरू दुईजना बिचको कुरा हो होइन। अब एउटा के भन्न खोजेको भन्दा पनि एउटा उहाँलाई मेन कुराको मेन पाटो चाहिँ भनेको अब रवि लामी छानेलाई चारजना श्रीमती चार चारजना श्रीमती ल्याउने भन्ने एउटा आरोप लगाएको लगाएको भनेर चाहिँ उहाँ एउटा आउनुभएको छ, एउटा आदेशमा आउनुभएको छ नेपाली चेली। चारजना श्रीमती ल्यायो, छजना ल्यायो, कारण कसरी ल्यायो, कहाँ राखेको छ त्यो प्रुफ पनि चाहियो। बिहे गर्यो दुइटा त हामीले तपाईँ हामीले देखेका छौँ नि होइन र, तर अरू दुइटा चाहिँ कहाँ राखेको छ त, त्यो प्रमाण त चाहियो नि त, त्यो मान्छेलाई प्रमाण बिना आरोप लाउन त पाइएन नि त, पाइयो त मान्छेलाई रिस उठ्यो भन्दैमा मुखमा जे आउँछ त्यही बोल्न पाइन्छ, तर यो गणतन्त्र हो हामीले बोल्न पाउनु पर्छ भन्ने एउटा पाटो हुँदैमा मुखमा जे आउँछ त्यही बोल्न चाहिँ एउटा गलत हो। तर ऋषि धमला नेपाली पत्रकारिता क्षेत्रमा सफल पत्रकार हो नि त, सफल पत्रकार र सबै जनता जान्न चाहन्छन् उहाँको कार्यक्रममा। तर अब त्यो जुन शर्मिला बहिनीले भनेको कुराहरूमा चाहिँ होइन, अब उहाँहरू दुईजना बिचको पाटो निस्कस कस्तो निस्किन्छ त्यो उहाँहरूको ठाउँमा छ होइन। ऋषि धमला कस्तो खालको हो र उहाँले भन्नुभएको छ कि प्रहरी सरुवा बढुवा बनाएर पैसा खाने एउटा पत्रकारमा यो चर्चित होइन, यो के भन्ने एकदम लुटेर खाने लुटेर हो भन्ने खालको एउटा माध्यम जस्तो त्यहाँ जोडिएको छ। जो शर्मिला बहिनीको कुराले त्यो हामी जनताले त्यो बुझिन्छ। तपाईँले भन्नु खोज्नु भएको ऋषि धमला लुटेर हो त, लुटेर खाने हो, लुटेर जो सरुवा बनाउने बढुवा बनाउने उसको हातमा र उसले पैसा खाने 10,000, 20,000, 30,000 त यस्ता लाखौँ त कति खाएको छ त्यो त हामीसँग प्रमाण छ प्रुफ छ भनेर त शर्मिला वाइबो बहिनीले भन्नुभएको छ। प्रमाण छ भने बोलेर मात्रै भएन, शर्मिला वाइबो त 11 वर्षको छोरा छ ऋषिको हो भनेर भनिरहेको छ, त्यो भोलि पुष्टि गर्न सकेन भने त्यो पुष्टि गर्न सक्ने या नसक्ने तपाईँ हामीले होइन, पुष्टि गर्न सक्ने या नसक्ने भन्ने कुरा शर्मिला बहिनीको हातको कुरा छ। उहाँहरूको सम्बन्ध बिच के थियो र कस्तो थियो भन्ने कुरा कसैले सम्बन्ध गाँस्न हामीलाई नजिक राखेर गाँसेको हुँदैन। अनि तपाईँ पनि एउटा अभियन्ता हुनुहुन्छ, उहाँ पनि एउटा अभियन्ता हुनुहुन्छ, तपाईँहरू बिचमा त थाहा होला नि त तपाईँहरूको केही कुरा। उहाँसँग उहाँ शर्मिला बहिनीसँग चिनजान पनि छैन, उहाँसँग हाम्रो भेटघाट पनि छैन, जति हो सायद मैले बोलेको कुरा उहाँले हेर्नु होला र उहाँले बोलेको कुरा म हेर्छु यति मात्र हो होइन। एउटा अब यो पाटोमा कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको हातमा हो। हामीले यहाँनिर भन्नुभन्दा पनि छोरा छ या छोरी छ उहाँहरू दुईजना बिचको सम्बन्ध के हो भन्ने कुरा चाहिँ उहाँहरूले आफूले जान्नुपर्ने। म चाहिँ एकतर्फीलाई मात्रै गाली गर्दिनँ, विषयवस्तुमा चाहिँ म दुवैतर्फीलाई गाली गर्छु, किनभनेदेखि शर्मिला बहिनीले पनि एउटा पारिवारिक भएको मान्छेसँग होइन त्यो सम्बन्धमा उहाँसँग बिहे गर्नुभएको थियो नि त, उहाँ त उमेरले त उसको बाउ भन्न सुहाउने मान्छे हो ऋषि धमला। शर्मिला वाइबो भनेको त हामीभन्दा धेरै कान्छु मान्छे, एउटा ऋषि धमला भनेको मान्छे त हाम्रो बाउसम्मको मान्छे हो, किनकि काठमाडौँमा उसले एउटा कार्यक्रम चलाएर त्यही अनुसारले बसेर मात्र हो। उमेरको एजमा गर्नु हो भनेदेखि सायद हाम्रो बाउभन्दा कमीको मान्छे छैन, तर एउटा बिहे गरेको छैन भन्दैमा एउटा बाउसम्मको मान्छेसँग रिलेसनसिपमा बस्नु पनि त हाम्रो गलत हो, गलत होइन र। हाम्रो सम्बन्धको बारेमा कानुनमा म माथि हुन्छु भनेपछि हामीले बुझ्ने के, तर यो शर्मिला वाइबाले यसरी आरोप प्रत्यारोप लगाइरहँदाखेरि चाहिने होइन, जस्तै युवराज सफलले रविलाई फसाउने एउटा षड्यन्त्र गरे होइन, केही पार्टीको उसमा भन्ने कुरा आइरहेछ, र सोही कुरालाई लिएर शर्मिलाले पनि रवि लामी छानेललाई चाहिँ फसाउने योजना बनाएको हो कि भन्ने तपाईँ लाग्दैन? त्यो कुरा अब फसाउने या नफसाउने भन्ने कुरा त अब रवि लामी छानेले पनि बुझ्नुपर्छ र शर्मिला वाइबाले पनि बुझ्नुपर्छ। अब ऋषि धमलासँगको जस्तो सम्बन्ध त रवि लामी छानेसँग त नहोला, किनकि उसको बुढी साथमै हुनुहुन्छ नि त होइन।
हर पल हर ठाउँमा उसको उहाँको बुढी त साथमै हुनुहुन्छ नि त, निकिता पौडेल त उसको साथमै हुनुहुन्छ, उहाँ त अब त्यतिखेरको अहिलेकोमा त आफ्नो बुढी साथमा हुँदा हुँदै पनि त्यसरी शर्मिला वाइबसँग त्यस्तो खालको सम्बन्ध राख्न पुगेर रिलेसनसिपमा बस्यो भने त काटेर मारे भइगयो नि त रवि लामिछानेलाई। दिदी बहिनी माथि एउटा खेलबाड त्यसरी गर्छ आफ्नो साथमा श्रीमती हुँदा, कुनै दिदी माथि बहिनी माथि पनि त्यस्तो खालको खेलबाड गर्छ रवि लामिछाने भने त त्यसलाई काटेर मार्दै त भइहाल्छ, सिधै हान्दा भइहाल्यो नि, छुरा हान्दा भयो, जहाँ भेटिन्छ त्यही छुरा हान्दा भइहाल्यो। कुनै पनि मान्छेले कुनै पनि व्यक्तिले कुनै एउटा भूमिकाको आशा पाउँछु भनेर त्यसरी पक्षपाती बोल्नु या नबोल्नु, त्यो त उहाँको अहिले हामीले उहाँलाई साथ सपोर्ट समर्थन गर्ने भनेको नि उहाँको कामको लागि हामीले गरेको हो नि त, उहाँलाई हामीले व्यक्ति हेरेर होइन उहाँको कामलाई चाहिँ हामीले सलाम गरेको हो नि त रवि लामिछानेलाई त, होइन सबै त्यही त भन्दैछु उहाँको कामको लागि, कामले उहाँलाई हामीले मान्छेलाई होइन कामलाई हामीले सम्बोधन गरेको हो क्या, हामीलाई व्यक्तिलाई सम्बोधन गरेको होइन, उहाँका काम हिजोको दिनका कामलाई हामीले सम्बोधन गरेर चाहिँ उहाँलाई हामीले सपोर्ट गरेको हो होइन। अब भोलि त्यसरी नै रवि लामिछानेलाई जस्तै फसाउ ऋषि धमलालाई जस्तै ले उसले गल्ती नै नगरेको थियो भनेदेखि त रवि लामिछानेलाई त्यस्तो खालको आरोप लाउनु त शर्मिलाले पनि त नसक्ला, किनकि र ऋषि धमलासँग त उहाँहरूको सम्बन्ध छ, जो कोही मान्छेलाई पनि एउटा दाग बिना त त्यसलाई दाग लागेको छ भन्न त सुहाउँदैन नि होइन र, किन शर्मिला बहिनी पनि अबुझ त होइन होला, एउटा सामाजिक काम गरेर आइराखेको मान्छे, जनताको एउटा गरिब दुखीको आवाज उठाइराखेको मान्छेले त्यतिकै झुटो आरोप त पक्कै पनि नलगाएको होला होइन। अब त्यो भन्ने कुरा चाहिँ उसले लाउँछ भनेदेखि एउटा उसले सम्पत्ति र पैसाको खेलबाडमा लाउँथ्यो भनेदेखि त ऋषि धमला भन्दा धेरै सम्पत्तिका अग्रजहरूसँग उसको चिन्जान होला, अरू अन्यलाई पनि लाउँथ्यो नि त, लाउँदैन थियो र उसले लाउँथ्यो नि त, तर उहाँहरूको रिलेसनसिपको पाटोले नै गर्दाखेरि त उहाँले यो शब्दहरू अब 110 को ज्वरो ठिक म पारिदिन्छु र उहाँलाई कानुनलाई कानुनमा कसरी उहाँभन्दा म माथि हुन्छु भनेर त शर्मिलाले शर्मिला वाइबलले बोलिरहेछ त, उसको एउटा कुनै सम्बन्ध नभइकन त त्यसरी उसले कानुनमा ऋषि धमला भन्दा त म माथि हुन्छु भनेर त उसले भन्न सक्दैन थियो नि, भन्न सक्थ्यो र जस्तो कतै कतै ऋषि धमलाले अगाडि होइन शर्मिला वाइबललाई 110 को ज्वरो आउन्जेल बनाएर अहिले बदला लिएको पो हो कि, त्यो बदला लिएको भनेर उहाँले त्यो एउटा कसुरै बिनाको बदलाको आरोप लाउन त त्यति सजिलो त शर्मिला वाइबलले नसक्ला होइन, फ्यामिली आफ्नो फ्यामिली हो भनेपछि शर्मिला वाइबलले भनेको छ कि ऋषि धमला फ्यामिली हो भनेर त उसले भनेको छ होइन, एउटा फ्यामिलीभित्रको मान्छेलाई त ऊ भन्दा आफू कानुनमा गर्न सक्छु भन्ने एउटा आड हुन्छ नि, नत्र त कसरी हुन्छ होइन, हामीले अहिले एउटा प्रमाण बिना एउटा प्रुफ बिना हामीले आरोप लाउन सकिन्छ त, सकिँदैन नि, हामी पनि एउटा सामाजिक गर्ने काम गर्ने मान्छेले उसले गलत गरेको छ भनेर चाहिँ उसलाई हामीले यो खालको आरोप लाउनु त हामीले सकिँदैन, ऋषि धमलालाई सकिन्छ ऋषि धमला मात्रै नभएर अरू अन्य दाजुभाइलाई पनि त दाग बिना त्यो आरोप लाउनु त सकिँदैन नि त, तर ऋषि धमलालाई 110 होइन 210 को ज्वरो आइरह होला नि त, अब ज्वरो आउने काम गरेपछि ज्वरो आउँछ त्यो ज्वरोले जे पनि हुन सक्छ, त्यो ज्वरोले भोलि बा लट्ठै सुताउने हो बा ज्यानै लिने हो त्यो थाहा छैन, तर अब यो भइरहँदाखेरि ऋषि र एलिजाको सम्बन्धमा समस्या आउने भयो नि त, फेरि समस्या सायद अब आउँछ, त्यो देशले मानेको हामीले चर्चित पत्रकार उहाँको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम त हामीले मात्रै नभएर बच्चादेखि लिएर बुढापाका बाबा बुवा आमाले पनि हेर्नुहुन्छ उहाँको, तपाईँहरूको च्यानल खोजेर हेर्नुहुन्न, उहाँको च्यानल त खोजी हेर्नुहुन्छ, ऋषि धमलाको कार्यक्रम लगाऊ न है त्यो हेरौँ भनेर त बुवा आमाले हर बुवा आमाको मनमा उहाँ बस्नुभएको छ, सफल हुनुभएको छ बस्नलाई, तर म यसरी बस्न सफल छु भनेर उहाँले आफूले गति छाड्ने काम त गर्न भएन नि त, गर्न भए त होइन, आफूभन्दा आफ्नो छोरी भन्न सौनेसँग सम्बन्ध राख्नु नै उहाँको ठुलो गल्ती हो, उहाँको ठुलो गल्ती हो, एउटा सम्बन्ध नराखेको भए त यसरी शर्मिला वाइबाले बोल्न सक्दैन थियो, र त्यसमा प्लस शर्मिला वाइबाले आफ्नो बाउ भन्नुसँग भन्नु सौने व्यक्तिसँग सम्बन्ध राख्नु त्यो बहिनीको पनि गल्ती हो होइन, कुनै व्यक्तिको लोभ लाल्छ र उसको कामहरू अगाडि देखेर उसँग एउटा बाउ भन्नेसँग व्यक्तिसँग सम्बन्ध राख्नु त्यो हाम्रो गल्ती हो, म उहाँलाई मात्रै भन्दिनँ, उहाँ जस्ता हजारौँ दिदी बहिनी
हजारौँ दिदी बहिनीहरूलाई म यस्तो खालको सुझाव दिन्छु कि कुनै पनि व्यक्तिले होइन कुनै पनि मान्छेले त्यस्तो त्यसरी सम्बन्ध राख्ने उसले त उसले सम्बन्ध राखे उसले पनि त बिहे गर्छु भनेर त सम्बन्ध राखेको होइन होला उसले बिहे गर्छु भनेर सम्बन्ध राखेको थियो शर्मिला वाइबाले भनेदेखि त उसलाई बिहे गर्न किन दिन्थ्यो यो कुरा अहिले अगाडि ल्याउनु जरुरी छ त यो कुरा अगाडि ल्याउनु जरुरी त होइन किनकि ऋषि धमलाको पर्दाफास हुन साथ बहिनीको पनि पर्दाफास भयो होइन उसलाई पनि सबैले त मान सबै मान्छेले त राम्रो नभन्ला उसको कारणले सबै कुरा भयो होइन ऋषिसँग सबै कुरा भयो आदान प्रदान सबै भयो भयो अरे होला होइन यो कुरा मिडियामा ल्याउनु उचित थियो यस्ता कुराहरू मिडियामा उसले जुन प्रोसेसले जुन त एउटा वाद विवादको प्रोसेसले अलग पाटो तरिकाले मेन कुरा जानुपर्ने हो होइन तर यस बिचमा उहाँले आफ्नो विषयवस्तु जोड्नु भयो आफ्नो विषयवस्तु जोड्दाखेरि ऋषि धमलाको मात्रै पर्दाफास भएन उहाँ आफ्नो पनि पर्दाफास भयो होइन सबैले अब आफूभन्दा डबल त्रिबल सिनियरसँग अब सम्बन्ध राखेर अब मेरो फ्यामिलीको मान्छे भनेपछि हामीले कसरी बुझ्ने होला होइन भन्नु त फ्यामिलीको मान्छे भनेपछि त कि आफ्नो परिवारभित्रको हुनु पर्यो कि आफ्नो हस्बेन्ड नै हुनु पर्यो नि त होइन त्यति त्यति नजिक बुझ्छु है म चाहिँ तपाईँहरू कसरी बुझ्नुहुन्छ होइन तर यो कुरा अहिले जुन यो उहाँहरूको विवाद हुँदा हुँदै उहाँले यो कुरा ल्याउनु अलिक उचित नहुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा उद्देश्य हो एउटा आशा पनि हो होइन एउटा त्यो चाहिँ एउटा हामी छोरी चेलीमै बदनाम भएको जस्तो कुरा भयो उहाँहरू दुईजना बिचको सम्बन्ध कस्तो थियो हुन त हामीले बोलेर हामीले गरेर केही पनि होइन हामीभन्दा ठुलो त कानुन हुन्छ भोलि उहाँले केस लड्नु भयो भने पनि कानुनले छुटाउने हो न्यायाधीशले छुटाउने हो हामीले छुटाउने त होइन तर हाम्रो एउटा सन्देश मुलुक मात्र हो अब के होला त अब शर्मिला भाइ पनि उमेर पुगेको उमेरले परिपक्व होइन उहाँले भन्नुभएको छ होइन उहाँले भन्नुभएको छ आजभन्दा 11 वर्ष अगाडिदेखि कानुनी प्रोसेसमा गएर के हुन्छ अब गल्ती गरेको छ भने ऋषि धमलाई जेल जानुपर्छ किन जेल जानु उसले रेप गरे होइन के गरे मिले म त उनीहरूको शारीरिक सम्पर्क भयो होला होला होइन त्यो मिले म त शारीरिक सम्बन्ध भयो भनेर शारीरिक सम्बन्धमा रहँदैखेरि शर्मिला वाइबलाई उसले हातमा लिन नसकेर त यो कुरा पर्दाफास भएको हो तर नलिनुको कारण चाहिँ किन त होइन यस विषयमा पनि हामीले हेर्नुपर्छ नि त कुनै छोरी चेली त खेलाउन त होइन नि त बजारको सब्जी जस्तो सम्झिने त होइन नि त एउटा दाजुभाइले पनि बजारको सब्जी जस्तो सम्झिने त होइन नि त एउटा उहाँहरूको दुईजना बिचमा उताप चढाप आएर त शर्मिला वाइबाले यो कुरा पर्दाफास गर्यो मेरो पनि इज्जत जान्छ उसको पनि इज्जत जान्छ भन्यो तर शर्मिला वाइबाको जस्तो मात्र होइन नि त ऋषि धमलाको इज्जत त होइन भने त ऊ त धेरै माथिको मान्छे हो नि त धेरै माथिल्लो लेभलको मान्छे उसको त हरेक अब ती उसका कार्यक्रमहरू त हजारौँ लाखौँ देश विदेशमा हेर्ने हुन् हेर्छन् नि त ऊ त निकै माथिको मान्छे तर उसले सोच्यो होला कि यसको जिन्दगीमा मैले यति गर्दाखेरि यसले के नै गर्न सक्छ र भन्ने सोच्यो तर यति गल्ती गरेको रहेछ र शर्मिला वाइबाले पाउनुपर्ने न्याय पाएन भनेदेखि चाहिँ आम नेपाली दिदी बहिनी हामीले एक भएर चाहिँ ऋषि धमलालाई कारवाही हामीले गर्नै पर्छ पुष्टि भएन भने शर्मिला वाइबालाई कारवाही गर्ने अर्काको परिवारमा त्यस्तै लथालिङ्ग बनाउन त पाइएन नि त यति गल्ती गरेको होइन ऋषि धमलाले र शर्मिला वाइबाले आरोप मात्रै लगाएको हो भनेदेखि त शर्मिला वाइबालाई कारवाही गर्नुपर्छ कसैको परिवारमाथि र कसैको जिन्दगीमाथि त मान हानि हुने काम त गर्नु भएन नि त भोलि त ऋषि धमलाको घरमा त उसको बुढी छ उसको छोराछोरी छ उसले यति बोलेको कुराले गर्दाखेरि उसको घरमा कति धेरै विवाद आउँछ नि होइन भन्नु त ठिक छ अब सत्य चाहिँ त्यो बिस्तारै खुल्ला होइन अहिले शर्मिला वाइबाको मात्रै भर्जन आएको छ अब ऋषि धमलालाई आफ्नो कुरा राख्नै बाँकी छ उहाँहरू दुईजना नै सँगै बसेर कुराकानी भयो भने चाहिँ पछि तपाईँको शर्मिला वाइबाले चाहिँ एउटा आरोप होइन गलत आरोप लगाएको पुष्टि भयो भने तपाईँ शर्मिला वाइबाले पनि त्यसरी अरूलाई अर्काको जिन्दगीमाथि खेलबाड गर्ने र उसले आरोप मात्रै लगाएको हो भने त शर्मिला वाइबालाई कारवाही गर्नुपर्छ कसैको जिन्दगीमा दाग लाउने काम गर्न हुँदैन यो भनेको विकृति हो उहाँ शर्मिला वाइबा र हामी जस्तो मान्छेले नै यस्तो विकृति फैलायो भनेदेखि हामीभन्दा ब्याकको दिदी बहिनीहरूले के गर्छ ठिक छ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा के भन्न चाहन्छु भनेदेखि झुट साँचो या सत्य हो भने पनि बाहिर निस्किनुपर्छ होइन झुटो हो भने पनि बाहिर निस्किनुपर्छ कसैलाई झुटो आरोप लाउन पनि पाइँदैन र कसैले कसैको जिन्दगीमाथि खेलबाड गर्न पनि पाइँदैन म के भन्छु भने शर्मिला वाइबाले अझै पनि भन्छु शर्मिला वाइबाले आरोप लगाएको भने शर्मिला वाइबालाई हामीले कारवाही गर्नुपर्छ यदि ऋषि धमलालले गल्ती गरेको हो भनेदेखि ऋषि धमलालाई हामीले कारवाही गर्नै पर्छ हस् धन्यवाद
धन्यवाद।